सक्नुहुन्छ तपाईँहरूले टक्क हाम्रो दिदी गाउँ कटै पछाडिको माथिको डाँडो हो उता बगरहरू देख्न सक्नुहुन्छ तपाईँहरू मुस्ताङको कहाँ कहाँको कुना कुना म पुरै भ्लगमा देखाउन पाइनँ तर कुना कुना चाहिँ घुमियो क्या हामी आम्मामा हेर्नु त पारिपट्टिको हामी जुन त्यो हाइवे हिँडिन्छ नि उताबाट हिँड्ने होइन पारी पारी यो चाहिँ हाम्रो वारीबाटको सिन हो क्या त्यो टक्क कस्तो देखिन्छ नि तपाईँहरूले यहाँबाट सर हेर्न सक्नुहुन्छ होइन बाँकी चाहिँ तल तल हेरौँ कता कता के छ केटा होला दामी छ नि च्याउ है बुट्टाहरूमा खतरा छ क्या यस अब बिजनेसको लागि यो व्यवसायको लागि हेरेन अनि त्यसपछि त यति गएर यसो समाउने धेरै गाली गर्छ नि त्यो अभियसली गाली गर्ने हो त्यही भएर हो सो हाम्रो म्याथ तल नराम हरियो स्याउ रहेछ त्यो चाहिँ यहाँ होइन यो शालिग्रामभित्र गेडो 4G कति बलियो अन्त लगेडा सो केटा टक्क तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मार्फा गाउँ भनेको चाहिँ यो मेरो ब्यागमा देख्न सक्नुहुन्छ यो बाटो चाहिँ हाम्रो जुन झिलिमिली जाने माथिको गल्ली हो मार्फाको पुरै गाउँमा होइन गाउँभित्रमा गइनँ किनभने मैले तपाईँहरूलाई पहिलेको भ्लगहरूमा देखाइसकेको छु गाउँ कति देखाउनु भित्र गल्ली केही खासै छैन त्यो बाटो हो सडकको सेतो व्हाइट कलर रहेको रातिमा झिलिमिली हुन्छु हेर्नु न टक्क यही हो गाउँ है त्यही यही भयो अब तलबाट हाइवे छ यहाँबाट यो पुरै स्याउबारी बगिनहरू चाहिँ होइन हामी चाहिँ हाम्रो जोमसोम जान्छौँ त्यसपछि जोमसोम बजारमा खिचेपछि अब अरू ठाउँहरूमा के हुन्छ कसो हुन्छ त्यतै भेटौँला है त केटा अब म चाहिँ अहिले हाम्रो जोमसोमको बजारभन्दा थोरै यता छु चेकपोस्ट नि ल हावा एकदम लगाइरहेको छ होइन अनि माइक युज गरिन्छ तर कस्तो आवाज आउँछ आई डोन्ट नो केही थाहा छैन मलाई एकदमै डिजर्टवाला फिल आइरहेको छ बल्ल अब सुरु छ टी सर्ट तर अब कहाँसम्म पुगिन्छ हाम्रो 2-3 त बजिसक्यो अन्धकार हुन लागिसक्यो अब माथिको गाउँमा जाऊँ भन्ने के हुन्छ एक्सप्लोर गर्ने भन्ने त्यो ठाउँ नैमा थाहा नै हुन्न क्या भुलिन्छ यार टाइमै पुग्न केटा टाइम मेन भनेको जुन टाइम यस्तो धुलो उठ्छ कि हेर्नु हात हेर्नु त हात मुस्ताङ भनिन्छ नआएको मुस्ताङले त ध्वस्तै बनाउँछ खत्तमै सो हाम्रो काली खोला चाहिँ हेपलतिर छ अब जोमसोम बजारपछि यता चाहिँ स्याउ छ सबै छ लग्ने हो होइन अब हामी कागबेनतिर जाँदैछौँ केटा हो मैले बिना क्लचको गियर चाहिँ हानिराखेको छु होइन सो केटा अब हामी चाहिँ कागबेनी जाँदैछौँ होइन सर अब तपाईँहरूले हेर्नुहोस् कागबेनीको भ्यूको मजा लिनुहोस् होइन बाटो साटो अहिले त दामी बिग्रिसकेको छ यार हेर्नु त पहिला भन्दा त अहिले त बाटो त आमामा दामी भएछ होइन बाटो साटो सब सुधार भयो ट्रकको तपाईँहरूले देख्न सक्नुहुन्छ कागबेनीको है अब हामी चाहिँ मुक्तिनाथ जाने भनेको त होइन कागबेनसम्म जाऊँ त्यसपछि त्यहाँ माथि त टाइम लाग्छ होइन अब हाम्रो कागबेनी चाहिँ यहाँ यतातिर पर्छ होइन मुक्तिनाथ झन् कुनामा पर्छ अब यहाँ के भन्दैछौ उहाँ पर हेर्नु न यहाँ के भन्दै रहेछ यार भवाल छ सिन आकाश हेर्नु कस्तो निलो छ होइन आम्मामा देवान रह त अहिले चाहिँ ग्रेडर मेसिनले चाहिँ ग्रेडिङ गर्छ आएको थियो होइन माथि हिमालमा हिउँ पग्लिसकेछ केटा हो होइन अहिले चाहिँ बाटो साटो सब बनाइसकेछ टक्क अब हेर्ने सिन फेरि आयो दामी सिन छ कि यहाँ मान्छेहरू टक्क बसेको यहाँ हेर्नु है वाउ अब हाम्रो यहाँ नयाँ पोखरी देखेको यार केटा मैले त्यसलाई वाल छडाएको रहेछ नि जाडो हुन्छ यहाँ चाहिँ यो बाटो पनि कता कता जाने ठाउँहरू छ थाहा छैन मलाई चाहिँ यति केटा तर जाने ठाउँहरू चाहिँ छ मान्छेहरू जान्छन् कि यताबाट पनि कता कता घुम्न जान्छन् यो बाटो अब सबै ठाउँहरू त रिसर्च गर्नुपर्छ अब अफरोडमा आइयो फेरि अफरोड आयो भने सब हल्ला आउँछ यहाँ धुलो उडेर नाकसम्म औला हुन्छ यो चाहिँ यहाँ ऊ हो क्या बाढी साडी आइराख्ने गरेर यति चाहिँ मान्छेले ढलान गरेको छैन अब यो चाहिँ पछि ढलान गर्छन् होइन ढलान गर्ने भन्दा नि यहाँ चाहिँ पुल हाल्छन् अहिले पहिला खोलो यहाँबाट थियो अहिले मुक्तिनाथ लुब्रा भनेर के लेखेको रहेछ त्यो रहेछ क्या यताबाट चाहिँ खोलो अहिले उताबाट घुमिराख क्या पुलबाट होइन त्यही भएर हो क्या त्यो खोलो घरि उताबाट घुम्छ घरि परबाट घुम्छ माथि हेर्नु आम्मामा हिमालहरू होइन यतातिरबाट नि जाटो बाटो छ यताबाट कुन गाउँ जान्छ के छ उहाँ पर अहिले बोर्ड छ क्या उहाँ पर बोर्ड छ त्यहाँबाट देखाउँछु म तपाईँहरूलाई अब हामीसँग धेरै सामान त छैन लगभग अन्तिम चरणमा छौँ हेरौँ अब कागबेनी कस्तो छ लोमानथाङ जाने यताबाट डोल्पा जाने यताबाट है त यहाँ टक्क देख्न सक्नुहुन्छ है
उतातिर डोल्पा केटा हो डोल्पा उता पर हो वाह दामी सिन छ नि होइन ओए डिजर्ट केटा हो कसम सय सय कागबेनी चाहिँ हाम्रो अब उहाँ पर्छ कागबेनी यहाँ पनि कुरा गरौँ होइन के हुन्छ अनि उता कागबेनीतिर गएर त्यसपछि त्यता कुरा गर्नुपर्छ है ल हात ताटेको यो अन्त यो भएर के मैले यस्तै चलाएको अहिले चाहिँ ए हेलमेटमा चिन्नु लिएको भएन अब पिचबाट आएपछि त मुस्ताङमा आएपछि भ्लग त गर्नु पर्यो अहिले चाहिँ एक्लै हट्टी ठाउँमा आइसक्यो होइन यस पछाडि कहाँ कहाँ आइन्छ टक्क होइन मुस्ताङ कल्चरल म्युजियम नि रहेछ यहाँ तल ऊ तल कता छ क्या मुस्ताङ कल्चरल म्युजियम भन्ने सही केटा हो अब हामी चाहिँ यहाँ कालीखोलाको बगर देख्न सक्नुहुन्छ पाहाड अब यहाँबाट हेरौँ यहाँ कहाँ कहाँ छ होटल द ड्रागन होटल कर्णाली अब कागबेनी मुक्तिनाथ ल यताबाट है चाहिँ देख्नुभयो नि मुक्तिनाथ जाने माथिबाट कागबेनी जाने यताबाट पहिला बाटो पिच चाहिँ आउने यता पहिला बाटो पिच थिएन यताबाटको सबै कच्ची थियो अहिले चाहिँ सबै पिच गरिसकेको थियो विकास हेर्न आमा मुस्ताङमा विकास यति छिटो भइसक्यो अहिले मुस्ताङ किनभने त हाम्रो अब टप मोस्ट टुरिस्टहरू भिजिट गर्ने ठाउँ हो नि त मुस्ताङ त अहिले त होइन अनि मुस्ताङमा अब विकास हुनु पर्यो क्या केटा यत्तिकै माया मुस्ताङ मुस्ताङ भन्ने बाटो खत्तम सबै खत्तम भयो नि त हुन्न तर कस्तो हो रहेछ भने चाहिँ हाम्रो बाटोहरू विकास भयो भनेखेरि त्यो होटलमा मान्छेहरू चाहिँ खासै नहुने होइन आर्थिक मन्दीलाई जस्तो हुने त्यस्तो समस्याहरू आउनु रहेछ क्या परबाट आएको हामीहरू चाहिँ हेर्नु सबैहरूले अब उत्तिकै आइयो पहिला कस्तो टाइम लाउँथ्यो यहाँ आउन होइन उहाँ परको चाहिँ त्यो कागबेनी हो टक्क देख्न सक्छु उहाँ पर कागबेनी बजार वा सिन त स्वर्ग खिचिया स्वर्ग निकै स्वर्ग मुस्ताङको त्यही भएर तपाईँहरू बिस्तारै ह्यापजुप मेरा कुराहरू बताएर मेरो भिडियोलाई सब्सक्राइब हान्नुहोस् ट्याङ होइन सब्सक्राइब यो ठाउँमा लेखिन्छ सब्सक्राइब त्यहाँ गएर सब्सक्राइब हान्नुहोस् अनि त्यसपछि भ्लग पनि पुरै हेर्ने गर्नुहोस् म चाहिँ यस्तै यस्तै अब खतरा खतरा कन्टेन्टहरू त अब दिइरहेकै छु त्यही पनि नेचुरल तपाईँहरूले एउटा रियालिटी बेस्ड कन्टेन्टहरू चाहिँ दिइरहेको छु केटा हो मेरो साथीहरू मेरो पुरै फ्यामिलीहरू 500 सब्सक्राइबर पुग्छ मैले अब 500 पुगेको थियो यो भ्लग बनाउने टाइममा अब यस पछाडि के हुन्छ यहाँ अफरोड रहेछ केटा एकछिन चाहिँ यहाँ भ्लगमा बन्द गर्नुपर्छ सकिन्न एप्लोडिङ आम्मामा अफरोड हेराउन केटा हो यार मुस्ताङको अफरोड भयो ढुङ्गा उठ्छ त आम्मामा मैले चाहिँ एउटा हात चलाइरहेको छु क्या त्यही भएर टप रिक्स लिएर चलाइरहेको छु केटा रिक्स मैले रिक्स तर हो नि त होइन क्लच लिन मिल्दैन फर्स्ट गियरमै भुवा पानी हिँड्ने त अनि साइडको केसको बुट्टा हो कडा छ त है यत्तिको बाटो हुँदाखेरि डर लाग्छ कि पहिला कसरी चलाम के गरेर चलाम भन्ने हुन्थ्यो तर अहिले चाहिँ माएको बानी भइसक्यो हामी चाहिँ आइसक्यौँ कागबेनी होइन ऊ बाटो अझ कागबेनी पनि पिच हुँदैछ कागबेनी पहिले कस्तो बवाल थियो होइन हेरौँ घुमौँ थियो तर बिचमा पुरै बाढीले फेरि यस्तो बनाइदियो होइन खोलाको भर हुन्न क्या अब जहाँ उ गरे नि जता नखरे एकतिर हिँडिदिन्छ खोलिदिन्छ हाम्रो गाउँतिरको त्यस्तो बवाल बाटो त खोलिदिन्छ होइन जमिन त अनि यो यहाँ त के गर्ने अरे जस्तै बनाइदिएछ होइन सो हाम्रो अब यताबाट अघि तल झऱ्यौँ नि यो चाहिँ बजारमा हो होइन स्टे गर्ने बस्ने माथि ठाउँ भएन भने मुक्तिनाथ जानु छ भने चाहिँ यो माथिको बाटो सरल जाने हो अब हामीहरू चाहिँ माथि गएछौँ भने देखाउँछौँ तपाईँहरूलाई लेट्स सी के हुन्छ जान्छन् नै भन्ने छैन अब हेर होइन जान्ने हो त गइदिउँ है ओके ल केटा ल जाने कुरा भयो टिल डन जाम त्यसपछि उहाँ बस्यो त्यसपछि फर्किनु है त्यसलाई पहिला कागबेनी इज बवाल कागबेनी भनेको होइन अब सिन हेर्नु डक्क बाह्रमा दामी कडा केटा हो कडा सय यहाँ चाहिँ कालो भर्खरको पिच भइराखेको रहेछ सो तपाईँहरू अब यहाँबाट तल पनि जान सक्नु हुन्छ पुग्न सक्नुहुन्छ कागबेनीको ऊ यो बाटो अप्पर मुस्ताङ जाने बाटो हो क्या यो मुक्तिनाथ लोमान्थाङ जाने यताबाट अरे देख्न सक्नुहुन्छ होइन ऊ सब कालो पत्र गरिन्छ अहिले त बाइक त नहिँड्नु नसक्नु बाइक त खत्तम हुन्छ यहाँ त केटा बाइकलाई त लेक लाएर है उहाँ माथि अब घाम लगाइरहेको छु ओ डिजर्ट माथि हेर्नु त कस्तो देखिएको हो नि बवाल होइन केटा तर यो ज्याकेटमा चाहिँ अप्पर मुस्ताङ जानु सकिने रहेछ केटा जस्तै जाडो हुँदैछ सो केटा अब हामी चाहिँ बब्बाल ठाउँमा आइसक्यौँ अब हामी पार्किङ एरियामा होइन यहाँ बसौँ खासा खाम त्यसपछि कुरा हुन्छ यहाँबाट टक्क डिलोतिर जान पनि मिल्छ म धेरै भयो पहिल्यैदेखि गएको छैन क्या यहाँ बसौँ है त यहाँ बसेर टक्क तल जानुपर्छ अब धेरै भयो यार पहिल्यैदेखि होइन आयो मा कसम अब आएपछि फेरि सधैँ हतार क्या यो यहाँसम्म जाडो भएको कस्तो जाडो र मरिन्छ यहाँ त केटा त्यस्तो गरेर उता गाउँ पुगिन्छौँ उता भित्रै चिसो
यस्तो बवाल थियो यार कागबेनीको बजारतिर सयकोटा हो फोटोसुट खिच्छु भनेको त नआएको ए चिसोले यस्तो हुन्छ यहाँ त घाम सकियो भने त गइएको बेटा हो यहाँ त हात दुखेर चिसोले त मर्ने जस्तो रहेछ गाह्रो रहेछ गाह्रो अझ यस्तै अब मुस्ताङ जान्छु के अब सक्छु बाँच्न रे हावा नआउँछ यस्तो के त नर्चेसको ज्याकेट स्याकेट ल्याउनु टाउको दुख्छ मेरो हेलमेट नलगायो भने त टाउको दुखेर मर्ने जस्तो हुँदैछ नाचिँदैन यति माथि हेर्न त मुक्तिनाथ त केटा हो लास्टै एउटा हो नि अब ऊ माथि गेट जस्तो देखिएको ठाउँमा गएर एकछिन बसौँ आम्मामा हरियो हुनु रहेछ र अहिले यो टाइममा त दसैँको टाइममा त मोबाइलै हुनु रहेछ त्यस मेरो हात हेर्नु हात चले छैन मेरो आम्मामा है लास्ट चिसो क्या सो यहाँ सिन हेर्न सक्नुहुन्छ एउटा टक्क हाम्रो खिङ्गा गाउँको खिङ्गा भन्छ यसलाई सिङ्गा हामी आएको वी आर फ्रम सिङ्गा एन्ड वी केम हियर खिङ्गा ग्रिन स्टार कटेज खिङ्गा मुस्ताङ भनेको आम्मामा फुलहरू यहाँ चौरीको पुच्छर छ बब्बाल होइन अनि यहाँ चाहिँ गुम्बा छ अब टक्क यो गाउँ देख्न सक्नुहुन्छ यस्तो चिसो छ होइन आम्मामा वाइलै चिसो छ यार स्याउहरू हो बबाले हो क्या यो बुढाहरू चाहिँ केसको बुढा रहेछ खास पिपलको बुढा हो क्या ओए यहाँ त पिपलको बुढा हो केसको बुढा नि अर्कै हुन्छ यार केटा हो अँध्यारो भइसक्यो यही बस्ने प्लानिङ गरिरहेको थियो सोल्टीले तर अब लेट्स के हुन्छ होइन यहाँ त बसिँदैन अहिले बसहरू आउँछ क्या यो बाटो के थाहा केटाहरू तपाईँलाई बस स्कर्पियो सब आउँछ यो बाटो हेर्न सक्नुहुन्छ आम्मामा दामी छ नि होइन सुन्तलाहरू ग्रिन सुन्तला बबाल छ यहाँ अलिक पछि हुन्छ त खानी भएको छैन यो खतरा छ जोस यहाँ भनेको चाहिँ ऊ सुन्तला स्याउ केटा हो स्याउ स्याउ हो स्याउ कहाँ सुन्तला हो राम्रो राम्रो छ यार जोस अनि त्यसपछि अब धेरै अलि एक्सप्लोर हाल्ने जस्तो हामी जस्तै टिटी गाउँ जाँदो रहेछन् होइन त्यही नै हो खासै जान्नु हामी चाहिँ यसरी हिँडेको छौँ त्यहाँ देख्नु भयो सिसामा अब यसपछि अर्को के गाउँ छ अरे अब खिङ्गा गाउँ पछि अब अर्को गाउँ आउँछ अब मेरो पार्टनर पछि पछि आउँदै हुनुहुन्छ ऊ माथि डाँडोहरू टक्क अहिले चाहिँ अलि हरिहरि हुँदो रहेछ मुस्ताङको डिजर्ट भन्छ माथि हरियाली छ पुरै अनि जस्तो उनीहरूलाई त तातो छ हामी बाइकमा बिचरा पीडितहरू हामी यार न ज्याकेट ल्याइन्छ न के ल्याइन्छ यत्तिकै हजुवाभरमा आइरहेको छ मुस्ताङ तर यार दुःख पाइन्छ टाउको दुख्न लाग्यो मलाई त चिसोले के भन्नुहुन्छ यार उहाँ लेक पुरै सुकिसकेछ बाटो पिच भएर चाहिँ एक हातले चलाउनु सहिलो होला माथि डाँडोहरू हेर्नु दामी छ हेरेर माथि माथि म चाहिँ अब सर बिस्तारै जान्छु 6 मिनट भइसक्यो चाहिँ मैले 25-30 मिनट भने चाहिँ लगभग 45 मिनट जति लाग्दो रहेछ उहाँ उतापट्टि डाँडो पछाडिको यो डाँडो पछाडिबाट आउँछु हामी चाहिँ होइन अब जमसम भनेको त त्यता हो नि त हाम्रो मुस्ताङको सदरमुकाम जमसम हो केटा हो मेरो पार्टनरलाई मैले भेटाइन कहाँ हो आएको खै चलै रहेछ नि यहाँ बुढो दामी जङ्गल छ वा मुस्ताङको जङ्गल भन्दै एउटा आयो मुस्ताङको पहिलो सिन भएको होइन यहाँ पनि भोलि फर्किनेलाई पनि फर्किनु पर्छ अहिले त पार्टनर हुनुहुन्न होइन बसेको रहेछ जमिन छोरै पानी नै पानी छ क्या मूल छ लेक झारकोट गाउँ हामी चाहिँ झारकोट गाउँमा प्रवेश गर्ने बेला हो अब हेत्तरी हेर्दा हेर्दा यार ए ल मुक्तिनाथ एरियामै अँध्यारो भइसक्यो मैले तपाईँलाई कसरी देखा मिस ल ऊ आयो नि एटिभी देख्नुभयो नि एटिभी होइन राइड ह्यान्ड राखन केटा हालिदियोस् मेरो पार्टनर खै मेरो पार्टनर त गुल्टे जस्तो छ आउनु आउनु उहाँ ए बा जाडो केटा हो जाडो कति छ खरा हाम्रो मुस्ताङ ग्रिन हाउसभित्र तरकारी टमाटर होइन बन्दाको बेडाहरू बन्दा आमा दामी रहेछ त यो खाइने साग सिमीहरू यो एकै ठाउँमा यत्रो हुन्छ त यार उहाँ अब लसुनहरू प्याजहरू टमाटर छुट्टै साग रायो साग बन्दा काउली ओहो यो फेरि के हो याक नि छ सेकेडा मुक्तिनाथमा सबै छेउछेउ फलाएको यताउता बनाएको देख्नु भयो होला तरकारीहरू फलाएको ग्रिन हाउसमा सो हामी चाहिँ जाँदैछौँ रातिको 8 बजिसक्यो होइन मुक्तिनाथ
सुकेडारी बस पार्कदेखि चाहिँ बाई बाई भिडियो मनपर्ने लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुहोस् चाँडै भेट्नु अर्को भिडियोमा टिल देन बिसेफ बाई बाई गाइस बाई